जय गोर्खा है। आज त आज अफिसबाट निक्लिँदा त साह्रै राम्रो राम्रो खबरहरू सुन्नुको पाइयो है, धेरै धेरै खुसीको खबरहरू सुन्नु पायो। अब लाग्दैछ महालय पनि लाग्यो, दसैँको घर साफसफाइ पनि गर्नुपर्छ, अब पहाडलाई पनि अलिकति साफसफाइ गर्नुपर्ने जरुरत भएको जस्तो देखिँदैछ। यो विनय तामाङ अनि थापा जुनै मान्छेहरू पनि छन् जसले चाहिँ लाग्दैछ कि यस्तो सजिलो हामी गोर्खाहरूको सपना र गोर्खाल्यान्डलाई बेच्छु जस्तो लाग्दैछ भने चाहिँ अब चाहिँ दार्जिलिङको मान्छे गोर्खेहरूले पनि अलिकति दसैँको साफसफाइ गर्नुपर्छ जस्तो छ है। अब कहाँ लागेको त्यो माकुराको जाल हो कि जिटिएमा लागेको के हो, सबै कुरो निकालेर चाहिँ सफा गर्नुपर्ला जस्तो छ। यति दिनको दुःख, यति दिनको मान्छेहरू मराई, हाम्रो भाइ दाजु भाइ बहिनीहरूको जुन चाहिँ यो भइरहेको छ, स्कुल पढ्नु पाएको छैन, खाना खानु पाएको छैन, यत्रो दुःख गरेर चाहिँ के जिटिए टू थाप्नुको लागि गरेको अरे। त्यही ममता ब्यानर्जीसँग त्यो दिल्लीमा चाहिँ कहिले आएको थियो, त्यो दिल्लीमा त हामीले एयरपोर्टमा सारालाई 2 बजीसम्म पर्खेको, त्यति बेला बाहिर निस्केको भए त त्यसको राम धुलाई हुन्थ्यै हुन्थ्यो। हुनु त अब गोर्खाले राम धुलाई खाएको दिल्लीमा हेर्नु नपरोस् जस्तो लागेको थियो, तर दार्जिलिङमा चाहिँ तपाईँहरू जो जो जतिजना हुनुहुन्छ त्यहाँ त एकदमै राम्रै हुन्छ जस्तो लाग्छ मलाई त अहिले देख्दा। त जे जति छ अब चाहिँ जुन चाहिँ यो अहिलेको सिचुएसन छ यसमा चाहिँ मलाई त एउटै उपाय देख्दैछु, एउटै उपाय त्यति नै हो, अब चाहिँ यो पालि चाहिँ दार्जिलिङमा चाहिँ दसैँको घर सफाइ चाहिँ गर्नै पर्छ जस्तो छ। दार्जिलिङमा जति पनि धोकेबाज गद्दार यो नेताहरू हुनुहुन्छन् जुनलाई चाहिँ लाग्छ कि यो गोर्खालाई जति नै बेचे पनि हुन्छ, जति नै जे गरे पनि हुन्छ भन्नु लाग्ने यो नेताहरूलाई चाहिँ अब चाहिँ दसैँको सफाइमा चाहिँ तल सिलगढीतिर हुन्छ कि कलकत्तातिर हुन्छ, कतातिर हुन्छ फ्याँक्नै पर्छ जस्तो छ है। अब खै विकास दाजुले भन्नु चाहिँ केही क्लियर पिक्चर छैन है, क्लियर पिक्चर त के छैन दाजु, अब ममता ब्यानर्जीले प्रेसमा अनाउन्स गरेपछि त अब त्योभन्दा क्लियर पिक्चर त के हुन्छ र होइन, चिफ मिनिस्टर अपोइन्टी अब उसको जे उयोले गर्दा पनि पाइहाल्यो होला। तर जहाँसम्म मलाई याद छ विमल गुरुङको रेजिग्नेसन पनि कम्प्लिट त भएको थिएन जस्तो लाग्यो, उनीहरूले त त्यहाँनिर तमासा गर्नुको लागि आगोहरू जलाएर त्यो पेपरहरू मात्रै जला जस्तो लाग्यो, फुल प्रपर रेजिग्नेसन त उहाँले दिनुभएको छ कि छैन त्यो दिएको छैन भन्दा झन् इट इज नट अ लिगल स्टेटमेन्ट जहाँसम्म लागिन्छ है। यो एउटा टेम्पररी जुन चाहिँ सेटलमेन्टमा उनीहरूले गएर हामीलाई बेच्ने कोसिस गर्दैछ, हो त्यो चाहिँ अब योपालि चाहिँ दार्जिलिङको जनतामाथि पनि डिपेन्ड गर्छ कि अब चुपै लागेर हेर्ने हो कि के हेर्ने हो। हामी दिल्लीमा त प्रोटेस्ट छोड्दैनौँ, जति हाम्रोबाट साथ छ हामी दिन्छौँ, तर अबको अहिलेको समयमा चाहिँ अलिकति दार्जिलिङ खरसाङको जनताले पनि अब केही न केही त गर्नै पर्छ जस्तो छ। दसैँको साफसफाइ चाहिँ अब गर्नुहोस्, हामी पनि यहाँबाट हेरौँ। अहिले भर्खर अब म एकजना दाजुसँग कन्सल्ट गर्नु जाँदैछु के गर्नु सकिन्छ। जनताको निम्ति अग्नि परीक्षा त के दाजु, अग्नि परीक्षामा त है त्यस्तो अग्नि परीक्षा त नदिउँ होला हामी, हाम्रो लागि अग्नि परीक्षा त होइन, अब यो त विनय तामाङको लागि अग्नि परीक्षा हो भन्छु। अब त्यसले गोर्खा हुनु चुज गर्छ कि बङ्गाली हुनु चुज गर्छ, अब त्यो चाहिँ आज उसले त्यो जिटिए एक्सेप्ट गर्छ चिफ कि गर्दैन त्यसले नै थाहा पाउँछ होला है। तर पनि मलाई चाहिँ लाग्छ हामी गोर्खाहरूले त हार नमानौँ, किनभने त्यो त्यसले जेसुकै थाप्छु थाप्दिनँ भन्यो भने पनि त्यो तब मात्रै फङ्सनल हुन्छ जब हामीले फङ्सन गर्नु दिन्छौँ त्यसलाई, त्यसको जिटिएको अफिसमै पस्नु दिएन, त्यसलाई जिटिएको ओथै लिनु दिएन भने त्यसले कसरी त्यसले जिटिए चलाउँछ। आज त मलाई उहाँ पनि भन्नु मन परेछ नि, त्यही नै भन्छु त्यसलाई म। त्यसै कारण जबसम्म जति सक्छ हामीले त्यतिसम्म चाहिँ त्यसलाई न त ओथ लिनु दिउँ न त अफिसमा जानु दिउँ, त्यसको अफ जिटिएलाई थप्नु र जिटिए चलाउनु पनि त जिटिएको अफिसमा त जानु पर्यो होला नि, हर जग्गामा धर्ना गर्नुपर्छ त्यसलाई, या त जिटिएको अफिसमा हुन्छ या त्यसको घरमा हुन्छ, त्यसको घरबाट निस्किँदा पनि बयकट गरेर हुन्छ कि त्यसलाई पहाडबाट खेदेर हुन्छ कि जसो गरेर हुन्छ, अब योपालि चाहिँ त्यसलाई छोड्नै हुँदैन। जय गोर्खा।